Hello everyone, welcome to my new video. Aaja chai mero bura ra ma chai Hariyali Park jan lako ani hami chai on the way chu on the way ani tha pani chaina hamlai chai Google ma map herdai herdai aako haina kata kata bada ani mathi bada ni thiyo raicha mathi bada chai alik ghumne ghumne thau bhako bhayera yaha tala tin kune bada chai aaudai chu man chai अब हेरौँ कस्तो छ होइन अस्ति नै हाम्रो एकजना दाजुले भन्नुभएको थियो राम्रो छ रमाइलो छ जाऊ घुमा भन्नुभएको थियो अनि त्यही भएर चाहिँ अनि आज चाहिँ यसो लोकेसन खोज्दै खोज्दै गएको हेरौँ कस्तो छ वहाँ गएर जाडो मौसम छ है जाडो मौसम छ तर हिँडेर गर्मी भयो र ज्याकेट खोलेर बोक्नु परेको छ दुवैजनाले कसो बुढो बुढीको कुरा होइन भन्नु हुँदैन हो यतातिर सबै चियान गाडी हो जङ्गल हो यो अनि उन छ त सबै त्यो के भन्छ त्यो च्यान पनि च्यान च्यानै च्यान मात्रै छ त पहिलेदेखि नै च्यान घारी थियो कि पछि च्यान घारी फाडेर अनि यस्तो बाटो बनाएको पहिलेदेखि बाटो पिच हुँदै रहेछ नि यस्तो रहेछ क्या यतातिर चाहिँ भित्रभित्रसम्म पनि पो रहेछ नि त्यहाँ त भोलि पर्सि अनि हामी मर ए तर हामीलाई त के गर्छ होइन ऊ तपाईँहरूको के गर्छ जलाउने गर्छ कि के अब हामीलाई त कम छ छोराछोरीले के गर्छ होइन तपाईँहरूले पहिलादेखि गरेर ल्याएको चलन चाहिँ ए त्यही त्यो त अब छोराछोरीमा डिपेन्ड हुन्छ नि पछि गाड्नु मन लाग्यो गाड्छन् जलाउनु मन लाग्यो जलाउँछन् हामी मरिहाल्छ हामीलाई के थाहा होइन हाम्रो चाहिँ यस्तो हुन्छ होइन के अरे गाड्नै पर्ने हुन्छ होइन अब पछि छोराछोरीले के कसो गर्छन् जलाइदियो भने के हुन्छ त्यो ऊ के अरे जलाउने पनि गर्नुपर्छ त्यो कस्तो भने त्यो अगाडि परेर मरेको मान्छे हुन्छ नि त्यस्तोलाई चाहिँ जलाउनै पर्छ फेरि जलाउनु पर्छ अथवा खोलामा लगेर गाड्छ जलाउनु मन नपर्नेले अनि यदि कोही अब गाउँघरमा त जागेको भन्छ नि जागेको भन्ने कुरा आयो भने चाहिँ त्यो चाहिँ फेरि अनिवार्य जलाउनु पर्छ त्यो चाहिँ त्यही भन्छ मलाई त यता त रातितिर त आउनु नहुने रहेछ नि डर लाग्नु पर्ने रहेछ एकछिन त मेरो खुट्टामा ऊ पस्यो ढुङ्गा मेरो खुट्टामा जहिले पनि ढुङ्गा पस्छ रेडियो नेपाल यो भित्र यहीँबाट भित्र हो रेडियो नेपाल यो हो तपाईँहरूले पछाडिको भ्यू देखाउँछु है त पछाडि चाहिँ यस्तो रहेछ सामुदायिक वन उपभोक्ता समूह अरे लाङ्गाली सामुदायिक वन उपभोक्ता समूह अरे यो चाहिँ ऊ होइन यो होइन के अरे यलम्बर पार्क त माथिबाट जाँदाखेरि होला नि यो कता कता बाटै म लोकेसन हेर्छु यता त ऊ म्याप हेर्छु तर ठुलो रहेछ नि बाटो ए म त यो त घर होला भने त के वन उपभोक्ता समूहको अफिस पो के ए अब हामी चाहिँ अन द वे बाटोमा क्याटवाक हो हिँड नि छिटो बाटो चाहिँ क्या दामी छ यहाँ है अनुमति बिना प्रवेश निषेध अरे रेडियो नेपाल यहाँ त अनि के उयो छ त फेरि रेडियो नेपाल उयो छ नि उतार्दैन गेट यो गेट होइन नि त के अरे त्यो बाइक किन्नु दिएन बुढीले याङ टेन भनेर गुनासो नगर्नु के बाइकमा हिँड्नुभन्दा नि यसरी के अरे पैदल हिँडेको पछिसम्म सम्झना पनि हुन्छ अनि कस्तो भन्नु एउटा छुट्टै ऊ हुन्छ क्या अब तपाईँ र म बाइकमा हिँडेको भएदेखि नि यहाँबाट त्यहाँसम्म पुग्नु कति टाइम लाग्थ्यो बिस्तारै जाने नि 10-20 मिनट त्योभन्दा त अनि हिँड्नै जित्छ त अनि हिँड्नै जित्छ त त्यो भन्दा त टावर कति अघि त्यो रेडियो नेपालकै टावर होला कुन त टावर भनेपछि अक्लै त हुन्छ त्यत्रो अघि हुन्छ त के त अब मलाई मलाई त जोकर जस्तो देखिरहेको होइन तपाईँ नि ह्यान्डसम देखेको छ
अझै त छ हो जवानी हेन्समै छु अझै 20-30 वर्ष त कसैलाई नआँटे हुन्छ कसैलाई नआँटे हुन्छ होइन आफ्नेहरू धेरै हुन्छ भन्नु न होइन कसैले आँट्यो भने म जानेको छु यतिको त सानो अग्लो छ त्यो हेर न तल भुइँबाट यस्तै हुन्छ नि हो यति नै अग्लो यत्रो अग्लो बिल्डिङ भने कताले हुन्छ काठमाडौँको धरहरा भन्दा अग्लो छ खोइ कुनि मलाई थाहा छैन ग्राउन्ड फ्लोरबाट गर्ने त गीत आउँदैन मलाई तपाईँलाई कुनै कुनै गीतहरू साह्रै कति हाँस उठ्ने गाइरहेको हुन्छ म मान्छे कमेडी के गीत हो एउटा गाउँदा गाउँदै काप लगिरहेको हुन्छ जिन्दगीमा पैसा धेरै कमाउन नसक्नु फाल्टो कुरा हो पाँच छ तल बिल्डिङ बनाउन नसक्नु त्यो फाल्टो कुरा हो तर जे होस् जिन्दगीमा बुढीलाई कमेडी गर भने फाल्छु बिहान बेलुका बिहान सागको तरकारी बेलुका गुन्द्रुकको तरकारी धानको भात चामलको भात चामलको भात दिउँसो बुढाको कमेडी त्यति भए पुगेको के चाहियो होइन धेरै पैसा कमाएर के हो छोराछोरी बिग्रिन्छ बिग्रिने छोराछोरी जसको नि जस्तो नै बिग्रिन्छ नबिग्रिने छोराछोरी पैसा कमाउनु भन्दा पनि खुसी भएर बाँच्नु ठुलो कुरो हो पैसै कमाएर मात्रै पैसा धेरै भयो भने घरमा टाइम दिन सकिँदैन अनि घर झगडा नि हुन्छ त्यो के हुन्छ नि ए पैसाले हरेक कुरा आफन्त टाढिन्छ नि दुनियाँ दिमाना हुन्छ मेरो पैसा नि छैन ठिकै मिडल क्लास स्तरको चाहिँ ठिक हुन्छ कमाउने खाने के कमाउने खाने बच्चा बच्ची पढाउने त्यति मात्रै बच्चा बच्चीहरूलाई पुरा सम्पत्ति बनाइदिनु हुँदैन अरे उनीहरूलाई पढाइदिने हो जिम्मेवारीसम्म चाहिँ पुर्याइदिने हो त्यहाँबाट उनीहरूले आफैले गरिहाल्छ बच्चाहरूलाई बाटो देखाइदिन सक्ने चाहिँ भन्नु पऱ्यो होइन हामीले नै बिल्डिङ बनाइदिने हामीले नै घर बनाइदिने हामीले सबै गरिदिने उनीहरूले के गर्छ त पछि नाति पनातिले दुःख पाउँछ उनीहरूको त भइहाल्छ भन्छन् कमाउँदैन जिन्दगीभरि पछि नाति नातिनाले दुःख पाउँछ बाउले भनेको जस्तो जन्माइदिने हो खोजी खान्छ त्यस्तो नि होइन त्यस्तो गरेर हुँदैन हुर्काउने पढाउने पढाइदिने हो शिक्षित बनाइदिने हो त्यहाँबाट उता चाहिँ ल है नानी बाबु हाम्रो कर्तव्य हामीले पुरा गऱ्यौँ तिमीहरूको कर्तव्य अब तिमीहरूको छोराछोरीको लागि तिमीहरूले गर्नुपर्छ ओके छ त अनि हामी खुसी छैनौँ त हामीलाई त के चाहियो र बुढाबुढी बुढाबुढी भयो भने के छ र 60 वर्ष कटिन्छ होला त्यहाँबाट उता जसो जसो भत्ता आइहाल्छ दुईजनाको दुईजनाको भत्ताले खानु पुगिहाल्छ बुढाबुढीलाई त्यो 3 महिनामा 24,000 आइहाल्छ होइन के चाहियो त्यहाँ भन्दा ल ल खुसी भएर बाँच्ने हो क्या उमेरमा चाहिँ उमेरमा पीडा लिएर दुःख लिएर त्यो मनमा हरेक थरी टेन्सन लिएर त्यो स्ट्रेस लिएर बाँच्ने होइन नि त मान्छे खुसी तरिकाले क्या आनन्दको जिन्दगी त्यसरी बाँच्नु यस्तो घर जस्तो जस्तो बनाइदिँदो रहेछ नि राम्रो यता नि हेर्नु कता हो
भित्र जानु र नजुङ्गो देखिराखेकै हो सबै चरा चुरुङ्गी देखेकै त जाने र यो लम्बी त्यो यो लोकल पार्कमा जाने र नजुङ है पर त हो नि आ त्यतैबाट हिँड्दै जानुपर्छ त भित्र बस्नु र उतारेर के गर्नुपर्ने रहेछ अनि यो पाउने रहेछ के बच्चाहरू ए उता रिङ हाल्नु पर्ने रहेछ होइन बच्चाहरूको मात्रै हो यो गोर्खा स्ट्रङमा हाल्नु तपाईँले त के गोर्खा स्ट्रङमा हाल्नु लु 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 कति लिन्छ लु लु हाम्रो बुढो हामीले नि हान्नु पाउँछ हामीले नि हान्नु पाउँछ यो तपाईँहरूले हान्नु पाउनुहुन्छ 10 रुपियाँ गोटा हो एउटा रिङको होइन त्यस्तो रिङ है एउटा हो 50 छवटा है 50 छवटा हजुर जुनमा हान्नु नि मिल्ने जुनैमा मिल्छ होइन परो भने तपाईँहरूले होइन पैसै लाँदा पनि लान्छु भन्दा पनि पैसै पाउनुहुन्छ न त यही लाँदा पनि हो पैसा चाहिँ उयो यो यिनीहरूको उसको मूल्य बराबरको हजुर यिनीहरूको मूल्य बराबरको पैसा हान्ने हान्नु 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 न हान्नु पचास हान्नु पचासको ल जाओस् अब के गर्ने त कस्तो चाहिँ पढ्नुपर्ने ए अघि नै भन्नु पर्दैन त तपाईँको विचार सुनमा हान्ने भएन अलिअलि फुक्का दिनु मिल्दैन परेन ए त्यो काठले गर्दाखेरि नि खाजा चाहिँ खानु पर्थ्यो भित्र जानु भन्दाखेरि खाजा चाहिँ खानु भनेर आएको खास के के पाउँछ चटपटो चाउमिन हो कुन चाउमिन चाउमिन बफ बनाइदिनु बफ छैन पर्क र चिकन पर्क बनाइदिनु पर्क हजुर चाउमिन पर्क एउटा चटपटे
चारपटे कति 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 छ सहेको छ 50 50 बनाउने पिरो पिरो ठिक गर्ने मिडियम डर लाग्दैन कि हो यहाँ बस्नु कोन त यहाँ पनि त चेयर रहेछ नि होइन सबै त हो नि अगाडि बिरालोको बच्चा छोरी छोरी म त पक्रिन्छु न यसलाई के छ रहेछ ए यहाँ नम्बर राजा नि मरेको ठाउँ लाग्छ तपाईँको ससुरालीपट्टिको पुर्खा त्यही हो त म खाना खाना आउँदैन यहाँ पर छोडेको होइन हाम्रो आर्जु जस्तै लुगा फोर भयो अहिले के भन्दा म टकटकै हाल्छु नि हेर्नु कामेको जाडोले काम छ त्यो भिडियो अफ गर न हाम्रो आर्जु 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 यस्तै थियो नि हाम्रो आर्जु ठुलो भइसक्यो नकराउ न नरिसाउ न नरिसाउ नरिसाउ न नरिसाउ झुलुम जोपुल जुम्ला तपाईँहरूकोतिर झुलुम जोपुल हुन्छ कि हुँदैन हाम्रो नि अब भोलि पर्सि सोलु गएको बेलामा अन्त कसैको झुलुम जोपुल जुम्ला लामै छ ठ्याक्कै एक डेढ मिनट लाग्छ हौ खुइ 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 हिँड्नु भने डेढ मिनट लाग्ने लामो हुन्छ हाम्रो लागि त लामो नि पोखरी अब यहाँ त पोखरी पो रहेछ पुरै पोखरीमा थुक नफालौँ अबे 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 त्यो होइन परेको उतै माथि के त्यो माथि घर छैन उतै माथि त्यो चाहिँ परेवा यो लम्बर पार्कको झोलुङ्गे पुल लाउनु आउनु बोक्छु के बोक्छु उयो ओह्रालोमा त बोक्छु लाउनु भयो यो लम्बर पार्कबाट निस्क्यौँ ओहो यो लम्बर पार्कबाट भने निस्केको अनि उड हरियाली पार्क कस्तो लाग्यो हरियाली पार्क त के हरियाली पार्क सबै सेकको गन्ध मात्रै आउँछ यो लम्बर पार्क
एक दिन आउनु पर्छ हामी पनि पिकनिक खान क्या हरियाली कि यलम्बरमा हरियाली यहाँ कहाँ यलम्बरमा पाए दिँदैन पिकनिक हरियालीमा आउने गाडी पाउँदैन होला यहाँबाट अल्छी पो लाग्यो हिँड्नु र अघिसम्म चाहिँ हिँड्नुपर्छ या कुख गर्दै हिँड्छ अन्त फर्किनु चल्छी ला गरे अब फेरि फेरि पछि भेट्दै गरौँ आजको भिडियो यस्तै भयो अब अरू भिडियो पछि लिएर हाल्दै गरौँला हाय गाइस बाई बाई गाइस सबैजनालाई थ्याङ्क यू भिडियो हेरिदिनु भएकोमा लभ यु लभ यु सो मच प्लिज सब्सक्राइब एन्ड लाइक सेयर अरू कि